सबै अपराधी रहेछ। बाबुराम भट्टराई सुन्दरमणि चाहिँ सब भारतीय हुन्। कोदाको गेडामा चिप्लिनेहरूको सङ्ख्या बहुत छ। सेना त नेपालको सेना हो र यो, मतलब नेपालको सेना हो जस्तो बल्ल कुरामा एमसिसी ओलीजी त्यो एमसिसी चाहिँ पहिले गर्नु है। 12 बजेका डिजाइनका त्यहाँ सहभागीहरू जस्तो अपराधी यो धरतीमा नेपालमा कोही पनि छैन। भोलि वाइन पनि खाने अनि गाई खाएर भैँसी पनि पुज्ने नेपाल ध्वंस गर्न आएका यी कपुत हुन्। क्रिया गर्दै गरेको मान्छेलाई गएर चाहिँ मलाई कुट्ने त्यो नेपालको ल्यान्ड हो। महाकाली निपुले पाखण्डीहरू पृथ्वीनारायण शाहको शालिग तोड्ने क्वाप्प खाइहाल्न पनि संयुक्त राष्ट्रको सदस्य हो। त्यो अपराधी भनेको माओवादी रहेछ, त्यसको पछाडि लाग्ने भने काङ्ग्रेस र एमाले रहेछन्। हारेर तपाईँको सीमा लगाएको चाहिँ मतलब जग्गा पनि खानु भयो। भारतको नजरको पहिलो अध्यक्ष बाबुराम भट्टराई हुन्। नेपालको सेना यो शान्ति सेना, यो विदेशीहरूको सेना। शेरबहादुर देउवाजी के भन्नुहुन्छ, त्यो एमसी छिटो पास गरिहाल्नु है। नेपालमा धेरै जासुस यस्ता जासुस कि पेरोलका दलालहरू 95,000 त सेना छ नेपालमा, त्यो पनि सबै बिकाउँछ। स्टार अनलाइन टिभीको फ्रेममा सूर्य नेपाल सर, यहाँलाई हार्दिक स्वागत छ। धन्यवाद गुरुजी। पछिल्लो समय सीमा विवाद साह्रै चर्क्यो। यो त अब तपाईँहरूको जवानी कालदेखि नै चर्केको कुरा होला, तर किस्ताबन्दीमा चर्किन्छ यो। यसपट्टि जुन भएको छ, यसपटकको जुन चर्चा छ, यसलाई कहाँसम्म पुर्याउँछ यो चर्चालाई? यो सीमाको कुरा गर्दा हुँदै म बार भन्दै आएको छु। मातृका सर कोइरालाले 18वटा चेकपोस्ट चाहिँ नेपालमा रखाए। 18वटा चेकपोस्ट मध्ये 17-18 यस्तै मध्ये एउटा चेकपोस्ट, एउटा चाहिँ इन्डियन पोस्ट, त्यो कालापानी लिपुलेको हो। सबै ठाउँको गए तापनि त्यो चाहिँ गयो। अरू कृष्णजी विष्टले चाहिँ पछि गएर सबै चेकपोस्टहरू हटाइदिए डोजर लगाएर। कहीँ त डोजरै पनि लगाउनु पर्यो हो। त्यस पछाडि गएर कालापानीको चाहिँ के भयो भने जवाहरलाल नेहरूले तत्कालीन राजा महेन्द्रलाई चिठी लेखे। त्यो कालापानीको 1962 को जुन चीन इन्डियाको लडाइँमा इन्डियन सेनाहरू धेरै मार्यो चिनले। हजुर। त्यस पछाडि खदर्दै आउँदाखेरि अब चाहिँ मतलब के त भन्दा त्यो नाकाबाट छिर्नलाई, त्यो नाकाबाट बैरीहरू चाहिँ मतलब के त भन्दा आउँछन् भनेर जवाहरलाल नेहरूले राजा महेन्द्रलाई चिठी लेखे। के भने यो चाहिँ कालापानीको चेकपोस्टलाई हामीलाई दिनु पऱ्यो, तपाईँको ल्यान्ड पर्दो रहेछ भन्दा हुँदै अबर परेको छिमेकी देशलाई चाहिँ राजा महेन्द्रले त्यो चाहिँ मौखिक रूपमा दिए। हेर्नु दिए, तर के भयो त भन्नुहुन्छ भने त्यस पछाडि चेकपोस्ट हटे, त्यतिकै बसिरह्यो। फेरि यति दुर्गम ठाउँ हो त्यो, त्यहाँ जाँदाखेरि पनि पिथौरागढ भएर जानुपर्छ। त्यस्तो ठाउँ नेपालबाट चाहिँ मलाई बाटो खोलिएको छैन, त्यस्तो ठाउँ हो। र त्यहाँ महत्त्वपूर्ण 3टा कुराहरू छन् हाम्रो, हामीले हेर्नुपर्ने। हाम्रो वैदिक सनातनीको ओम पहाड छ त्यहाँ, र सबैभन्दा हाइटमा छ। त्यहाँबाट दिल्ली नजिक पर्छ। त्यसैले गर्दा त्यो चेकपोस्ट सामरिक रूपमा चीन, उत्तराखण्ड, युपी, दिल्ली न पिथौरागढ उत्तराखण्ड र तपाईँको के त भन्दा नेपाल, चीन, तिब्बत भनौँ न, यसको जोइन्ट जाने मतलब के त भन्दा ठाउँ हो त्यो। त्यसैले गर्दा त्यो महत्त्वपूर्ण सामरिक दोक्लाम जस्तै हो। जस्तो दोक्लाम छ सेम त्यही कन्डिसनको कालापानी। र त्यो कालापानीमा जाने सेनाको टुक्रीहरू थपिँदै गएको छ भन्ने कुरा मैले चाहिँ बार सुन्दै आएको थिएँ। अब यहाँ मलाई लाग्छ जहाँसम्म कालापानीबाट इन्डियन सेनाहरू अहिले तुरुन्त हटाउनु पर्ने हो नेपाल सरकारले, किनभने त्यो ल्यान्ड नेपालको। 1900 हिजो भर्खर नेपालको चर्चित पत्रकार ऋषि ढङ्गराले भारतीय बिजेपीको नेता विजय जोलीसँग सोध्नु भएको थियो, यो त नेपालका भूमि हो भनेर। अनि उसले चाहिँ पटक पटक के भनिराख्यो भने रणनीतिक कारण चाहिँ उहाँ चाहिँ सेना नै हटेको होइन। त्यो त्यहाँ के छ भने 3टा नदी रहेछन्, त्यसका ऊहरू चाहिँ तल आएर काली भन्छ रहेछ, माथि चाहिँ लिम्पिया धुराबाट मेन
खोलो आउँछ हुन चाहिँ त्यो वास्तवमा के त भने नेपालको सीमा लिम्पियाधुरा हो ए अनि अर्को चाहिँ मलाई खोलो आउँदो रहेछ कालीबाट के अरे तपाईँको उसबाट लिपुलेकबाट अर्को चाहिँ नि त्यहाँबाट तल्लो बेल्ट भयो 3वटा चाहिँ मलाई के त खोला बग्दा रहेछन् त्यो 3वटा खोलामा लास्टको खोलोलाई चाहिँ काली खोलो भनेर चाहिँ अहिले काली नदी भनेर इन्डियाको चेकपोस्ट त्यही छेउमा बसेको छ अब त्यो सामरिक महत्त्वको भएको हुनाले इन्डिया हटेको छैन वास्तवमा नेपालको ल्यान्डमा ऊ बसेको छ त्यो ल्यान्ड नेपालको हो सुगौली सन्धिले नेपाललाई दिए सन्धिमा नेपालले चाहिँ मतलब उतापट्टि कुमाउ र गढवाललाई सतलजसम्म थियो नेपालको भूमि त्यसलाई चाहिँ मतलब के त भन्दाखेरि हारेर युद्धमा हारेर अङ्ग्रेजले तपाईँको सुगौली सन्धि गरेको 1970 को कुरा 1970 मा 1970 मा त पूरक सन्धि हो त्योभन्दा अगाडि नै 1816 मा हुन त 1815 मा सन्धि भयो त्यो कार्यान्वयन चाहिँ 1816 मा भएको प्रमाणहरू छ यो प्रमाणको आधारबाट चाहिँ त्यो ल्यान्ड नेपालको हो तर हिजोदेखि नै तपाईँको 29 सालदेखि नै इन्डियन सेनाहरू त्यहाँ चाहिँ मतलब सामरिक महत्त्वको ठाउँ भएर बसेको हुनाले त्यहाँ बसिरहेको छ अहिले चाहिँ मतलब के त भन्दा नेपालको ल्यान्डमा अब त्यो हटेको छैन अब हिजो तपाईँले जुन विजय जोलीको कुरा सोध्नुभयो त्योभन्दा पनि महत्त्वपूर्ण कुरा के आयो भन्दा इन्डियन तपाईँको जनरल मेजर बक्सीले के भने भनेदेखि हामीले नेपालको परम्परागत चाहिँ मतलब के त भन्दा परम्परागत चाहिँ मतलब राज्यलाई उल्टाएर जेएनयूमा चाहिँ मतलब खुवाइपाइ गरेर जुन त्यसलाई उल्टाउने चाहिँ डेस्ट्रोय गर्न चाहिँ हामीले जुन काम गऱ्यौँ पठायौँ माओवादीलाई त्यसको परिणाम आत्मगोल हो यो हामीलाई भनेर चाहिँ मतलब जेनरल म्यानेजरले भनेको छ बक्सीले अब यसले के देखाउँछ भन्नुहुन्छ भने तपाईँको यी सबै अपराधी रहेछ कसैले बनाएको डिजाइनमा मुलुकलाई तहसनहस गर्नको निमित्त आएका रहेछन् जस्तो अहिले त्यो चलाउनु हुँदैन भनेर बाबुराम भट्टराईले भने अहिले कालापानीको विषय चाहिँ मतलब उठाउने विषय नै होइन यो समय नै होइन भनेर बाबुराम भट्टराईले भने त्यस्तै सुन्दरमणि दीक्षित विद्वान महाशयले पनि त्यही भने यो कालापानी यो जाने मतलब के त अहिले हल्ला गर्नुपर्ने के कुरा त्यस्तै सरिता गिरीले पनि जाने मतलब के त भन्दा आवाज अब यसरी के देखिन्छ भन्नुहुन्छ भने नेपालभित्र बाहिर छैनन् शत्रु नेपालभित्रै चाहिँ नेपालको लागि शत्रु छन् जो पेरोलमा बसेको बाबुराम भट्टराई सुन्दरमणि चाहिँ सब भारतीय हुन् होइन भारतीय पेरोलमा छन् पेरोलमा रहेछन् यिनीहरू भन्ने कुरो त देखायो नि त बुझ्नु भएन कि अब यो कुरो के छ भन्नुहुन्छ भनेदेखि वास्तवमा तपाईँलाई भन्छु मलाई चाहिँ रोटी बेटीको कुरो जुन आयो रोटी बेटी भन्दा पनि महत्त्वपूर्ण कुरा छ निजामहरूले जुन शासन गरेका थिए मुसलमानहरूले मुगल कालमा तपाईँको इन्डिया आजादमा जाने गोर्खाली फौजहरू निजामहरूलाई हटाउन कसैले सकेन इन्डियाले सकेन जवाहरलाल नेहरूले सकेन महात्मा गान्धीले सकेन वास्तवमा तपाईँलाई म भन्नुपर्दा तपाईँको इन्डियाको वास्तविक शहीदहरू कुन हुन् सुभाष चन्द्र बोस गङ्गाधर तिलक यी हुन् जसले चाहिँ मतलब के त भन्दा इन्डिया आजादीको लागि लडेको तर यो भनेको के हो भन्नुहुन्छ भने 1947 को जुन आजादी भन्छन् नि यो अङ्ग्रेजले इन्डिया छोडेर जाने शर्तमा बालिस्टर पढ्न गएका चाहिँ मतलब के त भन्दा जवाहरलाल नेहरू र महात्मा गान्धीलाई डिजाइन अनि मोहम्मद जिन्नालाई डिजाइनमा बनाएर चाहिँ मतलब के त भन्दाखेरि यो रिभोल्युसन एक्ट बनाएर पठाएर त्यस पछाडि जाने मतलब के त भन्दा उसले छोडिदिएर गएको आफ्ना प्रतिनिधि पात्रहरूलाई छोडिदिएर गएको
1947 मलाई लाग्छ प्रतिनिधि पात्रलाई चाहिँ मलाई छोडिदिएर गएको हुनाले इन्डिया आजाद वास्तवमै नेगोसिएटेड रूपमा भएको हो। अब तपाईँलाई म भन्छु मोहम्मद जिन्नाले पाकिस्तान चाहिँ लिएर गए, पाकिस्तान लिएर जाँदा हुँदै के भयो त भन्नुहुन्छ भने हैदराबादका निजामहरू हामी के त भन्दा मोहम्मद जिन्नासँगै जाने, जुनागढका चाहिँ मतलब निजामहरू हामी चाहिँ मतलब पाकिस्तानी हुने भनेर इन्डियालाई तपाईँको काश्मीर जस्ता 8-10वटा ठाउँ छोडिदिएर गयो, जो तपाईँको के त भने क्रान्ति गरेर अहिले ती चाहिँ मतलब जवाहरलाल नेहरू महात्मा गान्धीहरूले लिनुपर्ने परिस्थिति देखा पर्यो। र त्यो परिस्थितिमा के भयो भन्नुहुन्छ भने गोर्खाली फौजहरूलाई सहयोग मागे वल्लभभाइ पटेलले। वल्लभभाइ पटेल गृहमन्त्री थिए, गोर्खाली फौजलाई सहयोग मागेर गोर्खाली फौज गएर हैदराबादका निजामहरूलाई चाहिँ मतलब के त भन्दा लखेटेर, त्यस पछाडि जुनागढका निजामहरूलाई लखेटेर इन्डियामा गाभिएर 1947को जुन आजादीको कुरो गर्छन्, आजादी पछिको जुन मतलब टोटल इन्डिया जुन छ भूगोल, त्यो भूगोल गोर्खालीहरूले चाहिँ रगत पसिना गरेर बनाइदिएको इन्डिया हो। यो के त रोटीबेटीको कुरा भने तराई हाम्रो जुन चाहिँ 2 भागमा वर्गीकरण छ, जस्तो इन्डियाको सम्बन्ध 2 भागमा विभाजित छ, एउटा तराईको भाग रोटीबेटीको छ भने रगत पसिनाको चाहिँ मतलब के त भन्दाखेरि सम्बन्ध चाहिँ पहाडी बेल्टसँग छ इन्डियासँग। त्यसैले गर्दा त्यो इतिहासलाई महामहिम हाम्रा चाहिँ मतलब के त भने सम्माननीय प्रधानमन्त्री मोदीले हेर्नुपर्छ, बुझ्नुपर्छ। नेपालको ल्यान्डलाई, त्यो नेपालको ल्यान्ड हो महाकाली निपुले, त्यो ल्यान्डलाई बसेर विवादास्पद रहेको, पहिलेदेखि विवादास्पद रहेको भूमिलाई यो मिलाएर नेपालको भूमिलाई फिर्ता गरिदिनु उपयुक्त हुन्छ र त्यो इतिहासलाई चाहिँ मतलब स्मरण गरौँ महामहिम मोदीले भन्ने म तपाईँको च्यानल मार्फत सन्देश दिन्छु। भनेपछि यो त अब भावनात्मक कुराहरू भए, केही यथार्थपरक कुरा पनि भए, तर जुन नक्सा सार्वजनिक गरिएको छ नेपालको सदनबाट नेपालका सम्माननीय प्रधानमन्त्री मोदीज्यूलाई टक्कर दिने गरी ओलीजीले जुन बनाउनु भएको छ, यसको कार्यान्वयन त हुने भन्नेमा कतिको विश्वास त हुन्छ त? अनि यस्तो कुरो छ अनुजी, अब यहाँ मलाई लागेको कुरा है, कोदाको गेडामा चिप्लिनेहरूको सङ्ख्या बहुत छ नेपालमा। कोदाको गेडामा चिप्लिनेहरूसँगको राष्ट्रियता कति हो भन्ने कुरा चाहिँ हेर्नुपर्छ। अब मैले जान्दा प्रधानमन्त्री खड्गप्रसाद ओलीजीलाई श्याम शरणले लगेर टिपेर चाहिँ मतलब के त भन्दा गृहमन्त्री बनाइदिएको थियो एकताका। श्याम शरणजीकै आशीर्वाद हो त्यतिखेर पनि। त्यतिखेर त उहाँ श्याम शरणजी नेपालको राजदूत हुनुहुन्थ्यो। उहाँ जुन बेला चाहिँ मतलब मनमोहन अधिकारी चाहिँ मतलब तपाईँको प्रधानमन्त्री हुनुहुन्थ्यो 9 महिनाकालमा। श्याम शरणजी 10 वर्षसम्म राजदूत रहनु भयो यहाँ। 10 वर्ष होइन, श्याम शरणले नि हो उहाँलाई बनाएको। उहाँको चाहिँ माइबाप भनेको जस्तो हिजो मतलब यहाँ राजदूत नभए पनि उतैबाट हिजो चाहिँ मतलब तपाईँको श्याम शरणलाई नि मोदीले पठाएका छन् नेपाल ओलीजीसँग भेट गर्न, किनभने यो मान्छे उसैको हो भनेर, पकेटको मान्छे भनेर। अब त्यस बिच आज चाहिँ मलाई सदनमा ओलीजीको अनुहार अलि अर्कै किसिमको देखियो। तपाईँले नोटिस गर्नुभयो? मैले हेरेँ, हेर्दा आउँदै उहाँको के त भन्दा यो बसेर हामीले यसलाई ठुलो रूपमा लिनु हुँदैन, बसेर चाहिँ समाधान निकाल्नुपर्छ भनेर यस्तो एक दिन छोड्दिनँ भनेर चाहिँ ताउल माउल गर्ने ओली हिजो आज चाहिँ धेरै ठन्डा जस्तो देख्यो। त्यसैले गर्दा आउँदै यिनीहरू 12 बुँदे जुन डिजाइन जुन बक्सीले त्यसको माइबाप पनि त मतलब पहिलो म्यानेजर त श्याम शरणजी हो। अब बक्सीले जुन भनिया छन् मेजर मतलब तपाईँको जनरल बक्सीले जनरल बक्सीको कुरालाई मध्यनजर गर्दा आउँदै म के देख्छु भन्नुहुन्छ भने यी दलाल, यी फटाहा, उनले त सिधै भनिया छ नेपालको चाहिँ परम्परावादी संस्थालाई चाहिँ डिस्ट्रोय गरेर माओवादीलाई चाहिँ खुवाइपियाइ गरेर नेपालमा चाहिँ मतलब के त भन्दा परिवर्तन गराउनु नि हाम्रो गल्ती हो। यसको उहाँको भनाइबाट के बुझिन्छ भनेदेखि उहाँ जस्तो, यी जस्तो डाक्टर बाबुराम भट्टराई जस्तो
प्रचण्ड जस्तो र 7 बुँदेका चाहिँ मतलब तपाईँको 12 बुँदेका डिजाइनका त्यहाँ सहभागीहरू जस्तो अपराधी यो धरतीमा नेपालमा कोही पनि छैन। नेपालको सोभरेन्टीलाई लगेर उहाँ लगेर 12 बुँदेमा बुझाएर तपाईँको माओवादी शक्ति भौतिक रूपमै भारतको अतिक्रमण चाहिँ सम्पूर्ण रूपमा नेपालमा कहिलेसम्म देखा पर्छ? अहिले त अब जस्तै भित्रभित्रै खाइसकेको छ। अब यहाँ प्राय यो कोदाको गेडामा चिप्लिएर हिँड्ने राष्ट्रवादहरूको छाँटा म देख्छु। किनभने जसले जता जे जो त्यही खाने, होली वाइन पनि खाने, अनि गाई खाएर भैँसी पनि पुज्ने। अब यस्ता चाहिँ मतलब के त पाखण्डीहरू पृथ्वीनारायण शाहको शालिग तोड्ने, त्यहाँबाट चाहिँ मतलब के त भन्दाखेरि पढाउँदै गरेको मास्टरलाई काट्ने, त्यो संस्कार त माओवादीले सिकायो। अब यस्तो गलत तरिकाबाट परिपाटीबाट चाहिँ भित्रिएको यो जो गणतन्त्र छ नि, यो आउँदै यसरी आयो। ब्याङ्क लुट्ने, क्रिया गर्दै गरेको मान्छेलाई गएर चाहिँ मलाई कुट्ने, अब यस्तो गलत परिपाटीबाट चाहिँ मतलब के त भने परिवर्तन भोलि यो परिवर्तन 62-63 को परिवर्तन, यो परिवर्तन र जनरल बक्सीको चाहिँ मतलब भावना विचार कुरालाई तुलनात्मक रूपमा हेर्दा के देखिन्छ भन्दा यी 12 बुँदे डिजाइन जवाहरलाल नेहरू युनिभर्सिटीबाट बक्सीले भनेको कुरालाई चाहिँ मतलब मध्यनजर गर्दै नेपाल ध्वंस गर्न आएका यी कपुत हुन्, जसले नेपालको राजशाही पनि समाप्त गर्यो र नेपालको इतिहास पनि अब समाप्त गर्दैछ। तिनीका घलीगोठाला हुन् यिनीहरू। र मलाई लाग्छ यो महाकाली, लिपुलेक, लिम्पियाधुरा, नेपालको ल्यान्ड यिनीहरूबाट फिर्ता हुन्छ मलाई आशा छैन। किनभने कोबाट फिर्ता हुन्छ त, अथवा फिर्तै हुँदैन? यो यस्तो छ, राष्ट्रवादी शक्ति जो नबिग्ने, कोदाका गेडामा नचिप्लिने, त्यो शक्ति चाहियो। त्यो शक्ति कुन हो त तपाईँ? त्यो शक्ति हेर्दा राष्ट्र संस्था हो, परम्परावादी शक्ति हो, जसले राष्ट्रको लागि चाहिँ धेरै गरेको छ र नेपाल र नेपाली भनेर दिएको छ। वैदिक सनातन हो। त्यो शक्तिले पनि डिल नमान्दाखेरि दरबार हत्याकाण्ड हुन्छ नि सर बिचबिचमा। त्यो वास्तवमा भागै थियो। राजा वीरेन्द्रको वंशनाश कसरी भयो? त्यही कुरा नमिलेपछि अनि लास्टमा गोली। त्यसो हुँदाखेरि नेपाललाई बिजेपीलाई पहिले बोल्नुपर्छ, अध्ययन गर्नुपर्छ। बिजेपीले के भन्छ भन्दा दक्षिण एसियाका 15वटा नेसनहरू हाम्रा हुन्। 15वटा? उसको एकपछि अर्को नाम सुनौँ न अलिकति। उसको चाहिँ मतलब मेनिफेस्टोमा इतिहासमै त्यही छ। बिजेपीको मेनिफेस्टोमा के छ भन्दा 15वटा राष्ट्र कि इन्डोनेसियाहरू पनि? 15वटा राष्ट्र इन्डियाका आसपासका जति पनि छन् 15वटा राष्ट्र चाहिँ हाम्रो चाहिँ बिजेपीका हुन् भनेर उनीहरूको मूल उसमा छ, थिम्समा छ। पाकिस्तान पनि? पाकिस्तान चाहिँ हिजो अस्ति चाहिँ जिन्नाले लगेको, जिन्नाले चाहिँ मतलब के त भन्दा अङ्ग्रेजले चाहिँ दिदिएको हो भनौँ न। पहिले पाकिस्तान छुट्याउने भनेर चाहिँ मलाई तपाईँको ब्रिटिसले चाहिँ निर्देशन गरेको हो नि। त्यसै मोहम्मद जिन्ना चाहिँ मलाई तपाईँको पाकिस्तान छुट्याएर जान्छ। त्यसो हुँदाखेरि मलाई लाग्छ हेर्नुहोस्, यिनीहरूका यी कोदामा चिप्लिएर लड्ने राष्ट्रवादहरूबाट मुलुकको भूमि फिर्ता हुन्छ। तपाईँ बिजेपीको आत्मकथामा जाँदै हुनुहुन्थ्यो? बिजेपीको आत्मकथामा जाँदा यी 15वटा राष्ट्र उसले देखाएको छ। त्यसमा यो भूमिलाई पनि उसले भनेको छ। तर यथार्थमा यो भूमि भारतीय जनता पार्टीको उसमा पर्दैन, यो देवभूमि हो। यो चाहिँ अब नेपाललाई सिक्किम हुनबाट बचाउन सकिन्छ कि सकिँदैन? क्या मेरो प्रश्नको आशय त्यो। अनि नेपाल बडा सङ्कटमा छ हेर्नुहोस् मनोजी। किन भन्नुहुन्छ भनेदेखि यहाँ होली वाइन पनि खाएको छ, एमसिसी पनि पास खिचडी भइसक्यो। अब यहाँ कसले हिँडाउने, कसले चलाउने भन्ने कुरा नि अब यी नेताहरू सबैजना। लकडाउन पछि सत्ता परिवर्तनको सम्भावना देख्नुहुन्छ? लकडाउन पछि सत्ता होइन, यो व्यवस्थै उल्टिन्छ। आर यु स्योर? यो व्यवस्था उल्टिएन भने त नेपालै रहँदैन।
यो नेपाल रहनको लागि उल्टिने हो कि अरूको स्वार्थ पूर्तिको लागि? होइन, अरूको अरू कसले उल्टाउने? त्यही सेनाले हो। सेना कसको बलमा चलाएको थियो? त्यही भारतकै बलमा चलाएको। परमाधिपति, इन्डियाको पनि परमाधिपति, यहाँको पनि परमाधिपति। अनि कसरी त्यही नेपाल रह्यो? हेर्नुहोस्, अब भने नि मैले, बक्सीले भनेन। बक्सीको कुराबाट के बुझिन्छ भने तपाईँको मोटामोटी रूपमा हिजोको चाहिँ परम्परावादी शक्तिलाई चाहिँ स्थापना गराउने, नेपाल राख्ने भन्ने देखिन्छ। किनभने इन्डियाले यो चाहिँ रगत र पसिनासँग साटिएको छ। इन्डियामा पनि यिनै नेताहरूले मात्रै जाने इन्डिया बनाएको होइन, नेपालीहरूको ठुलो, गोर्खालीहरूको ठुलो देखिन्छ। क्वाप्प खाइहाल्न पनि संयुक्त राष्ट्रको सदस्य हो नेपाल। समस्या छ त्यहाँ, जटिल छ। त्यो हिजो राजा महेन्द्रले चाहिँ मतलब संयुक्त राष्ट्रको सदस्य नबनाइदिन्थ्यो भने खान्थ्यो पनि होला, तब त खाइसक्थ्यो होला। आधी घन्टामा आइहाल्छ यहाँ माथि। त्यसो हुँदाखेरि त्यति सहज छैन। र नेपाल रहनको लागि एउटै मात्रै जनरल बक्सीको कुरा, मेजर जनरल बक्सीको कुरालाई नि मध्यनजर गर्दा, केन्द्रीकृत गर्दा के देखिन्छ भन्दा नेपालमा अपराधी छिराएर नेपाल डिस्ट्रोय गर्न लगाइएको रहेछ। र यी सबै त्यो अपराधी भनेको माओवादी रहेछ। त्यो अपराधी भनेको माओवादी रहेछ। त्यसको पछाडि लाग्ने भने काङ्ग्रेस र एमाले रहेछन्। र आज गएर चाहिँ मतलब भ्रष्टाचार यो दुनियाँमा चाहिँ व्यथिति हुनुको कारण पनि त्यही रहेछ। किन भन्दा 12 औँ डिजाइनले यो सब खेल खेलेको रहेछ भन्ने कुरा पुष्टि हुन्छ। अब त्यस्तै चाहिँ मतलब हाम्रो जेएनयूको एसडी मुनिको पनि मैले सुने। उहाँले पनि भन्नुभयो के भन्दा लिपुलेक, कालापानी, लिम्पियाधुरा त्यो नेपालकै ल्यान्ड पर्छ भनिदिनु। अझ तपाईँको एकजना पत्रकार हुनुहुन्छ तपाईँको इन्डियाको, नाम मैले भुलेँ, उहाँले त सिधै भन्नु यो राजा महेन्द्रले, पुरानो पत्रकार, नाम मैले भुलेँ, यो राजा महेन्द्रले चाहिँ बस्नलाई दिएको हिजो त्यो नेपालको भूमि हो, यो मिलाउनु, यो चाहिँ मतलब के त भन्दा अहिलेको सरकारले तुरुन्त मिलाउनु वार्ता गरेर भनेर भनिसक्नु भएको छ। भनेपछि त्यो सुगोली सन्धि हारेर तपाईँको सीमा लगाएको चाहिँ मतलब जग्गा पनि खानु भनेको त्यो त अप्ठ्यारोको। त्यो त उता चाहिँ मतलब कुमाउगढ र गढवाल सतलजसम्मको जमिन त चाहिँ मतलब नेपालले छोडेको। अनि उनले तपाईँको इस्ट इन्डिया कम्पनीले लगाएको जुन सिमानामा पनि खानु भनेपछि त त्यो त हेपा हुन्छ। त्यसैले गर्दा यो राष्ट्र दुखैको बेलामा तपाईँहरू आइदिनु भयो र मेरा भावनाहरूलाई तपाईँले चाहिँ अङ्कुरित गर्ने अवसर दिनुभयो। आज धरती माता, नेपाल माता रोएकी छन्। यी दलालहरूले चाहिँ मलाई त लाग्छ बाबुराम भट्टराईले अहिले महाकाली सन्धिको कुरा किन गर्ने, महाकाली त लिपुलेकको कुरा किन गर्ने भनेर जुन खालको तर्क दिनुभयो, 12 औँ डिजाइनका प्रमुख व्यक्ति पनि उहाँ नै हो। प्रचण्ड त्यसको प्रमुख मध्येहरूको होइन, प्रमुख चाहिँ उहाँ नै हो। उहाँ नै हो। प्रचण्ड चाहिँ उसको साइडमा हो, अध्यक्ष हुने यहाँ। तर चाहिँ मतलब के त भन्दा इन्डियाले विश्वास, भारतको नजरको पहिलो अध्यक्ष बाबुराम भट्टराई हुन्। उनले त्यो भन्नु, सरिता गिरीले त्यो भन्नु र हाम्रा चाहिँ मतलब विद्वान डाक्टर सुन्दरमणि दीक्षितले त्यो भन्नु, र यी सबै भनाइलाई चाहिँ मतलब विश्लेषण गर्दा के पाइन्छ भन्दा यहाँ धेरै मान्छेहरू छन्। जुन चिठी थियो, अब चिठी भने मैले राजा जवाहरलाल नेहरू, राजा महेन्द्रलाई, त्यो चिठी लाल बाकसमा राखिएको थियो अरे। त्यो बाकस गाई सुन्नु, त्यो लाल बाकस चाहिँ मतलब जैसी कोठामा राखिन्थ्यो अरे। अब त्यो लाल बाकसलाई चाहिँ कृष्णप्रसाद सिटौला, उहाँ फेरि अर्को पेरोलवाला मान्छे, तपाईँको जिल्लावासी मान्छे खतर जिल्लावासी नै हो हाम्रो कृष्णप्रसाद सिटौलाजी। उहाँ जयगुरु जयगुरु भनेर इन्डिया गइरहनुहुन्थ्यो। जयगुरुको अर्कै रहेछ कथा कथा, अब अहिले थाहा पाइँदैछ। उहाँले त्यो बाकस चाहिँ मतलब लन्चोर लगेर बुझाइदिनु भयो भन्ने सुनिन्छ। त्यो चिठी जुन नेहरूले लेखेको चिठी, हरेक कुरामा नेहरूले चाहिँ चिठी लेख्ने गर्थे अरे। उनले छोरीलाई पनि त नेहरू लेटर भनेर छोरीलाई पनि चिठी लेखेका छन्। त्यो हामीले उहिले क्लास 10मा पढ्नु पर्थ्यो नेहरू लेटर भनेर। अनि उनी लेटर खालि चिठीबाट मात्रै गर्थ्यो। त्यतिखेरको सायद प्र्याक्टिस पनि त्यही थियो। त्यस्तै हो। त्यसो हुँदाखेरि यहाँ यी सबै पहिलो कुरा त नेपाल राख्नको लागि यी क्रिमिनलहरू जो चाहिँ दलालहरू छन्, धेरै दलाल छन्, यिनीहरूलाई चिन्नु पर्यो।
यिनीहरूलाई नोटेट गर्नु पर्यो। यिनीहरूलाई चाहिँ मतलब के त भन्दाखेरि सिम्बोलिक रूपमा यिनीहरूलाई चाहिँ राख्नु पर्यो, तब मात्र नेपाल बस्नु नपर्दैन। यहाँ धेरै छ दलाल। तपाईँको यत्रो चाहिँ मतलब मुलुकको यत्रो चाहिँ मतलब के त भन्दा सीमाको विवाद छ। होइन सर, शेरबहादुर देउवाजी के भन्नुहुन्छ, त्यो एमसिसी छिटो पास गरिहाल्नु है। यो नेपाल राष्ट्रको विषयमा उहाँलाई चाहिँ मलाई माया छैन। एमसिसी ओलीजी त्यो एमसिसी चाहिँ पहिले गर्नु है हेर्नुहोस्। को कहाँबाट सञ्चालित छ भन्ने कुरा त छरङ। अब देशको अर्थतन्त्र जोगाउन पनि एमसिसी पास गर्नुपर्छ भनेर उहाँकै क्याबिनेटमा अर्थ राज्य मन्त्री हुनुभएको उदयजी राणाजीले पनि त भन्नुभयो। अब उदय राणाजी त मतलब के त भन्दा उहाँको खानदानी कलकत्ता बसेको ओसी क्लासको राणा भनेर यहाँ राणाहरूले खेदेर उहाँ बसेर अकुत सम्पत्ति अनि तीबाट काङ्ग्रेस पालेकै उहाँको चाहिँ हजुरबाले हो उहाँले नि हो। त्यसो हुँदाखेरि उहाँले त भन्नु नै हुन्छ, त्यसमा विमति नै रहेन तपाईँको। त्यसो हुँदाखेरि नेपालमा धेरै जासुस यस्ता जासुस कि पेरोलका दलालहरू भएको हुँदा यी पेरोलका दलालहरूलाई कन्ट्रोल नभएसम्म मुलुक रहन्छ जस्तो मलाई चाहिँ लाग्छ। मुलुक एकदम अप्ठ्यारो अवस्थामा पुगेको छ। अब भन्दा विश्वासमा सङ्कट छ, भन्दा छुचो होइन। म यसैले पत्रकारिता पहिले छोडिदिएको। देखेको कुरा भन्नुपर्छ, भन्दा छुचो हुन्छ। पत्रकारिता छोड्नुको कारणै अब कसैको झोले होइदिनु पर्ने, अनि देखेको कुरा प्रश्न बोल्दाखेरि तपाईँको चाहिँ मतलब नहुने, एउटा गोठमा टाँसिनु पर्ने, झोला बोकिदिनु पर्ने। यो चाहिँ मतलब मेरो नैतिकताले दिएन, म छोडिदिएको कारण त्यही। र हेर्नुहोस् मुलुकको अवस्था दयनीय छ। ओलीजीले नक्सा त ल्याउनुभयो, निकाल्नुभयो। नक्सा निकालेकोमा उहाँलाई धन्यवादै दिनुपर्छ, किनभने अहिलेसम्म गुमराहमा रहेको कुरो उहाँले यथार्थ धरातलमा गएर नक्सा निकालिदिनु हो, उहाँलाई धन्यवाद दिनुपर्छ। तर ल्यान्ड ल्याउने कुरामा त्यति सहज छैन। जबकि त्यहाँ फौजहरूलाई चाहिँ त्यहाँबाट विस्थापित गर्नु भनेको त्यो कुइना र पहरोको बिचको टक्राव छ। त्यो फेरि सामरिक महत्त्वको ठाउँ भएको हुनाले भारतले कुनै पनि हालतमा छोड्दैन, त्यसले छोड्ने अवस्था छैन। त्यहाँ अब युद्धमै जानुपर्ने परिस्थितिलाई हाम्रो 95,000 त सेना छ नेपाल, त्यो पनि सबै बिकाउ छ। सेना पनि बिकाउ होइन, सेना त नेपालको सेना हो र यो, मतलब नेपालको सेना हो जस्तो लाग्छ। बल्ल कुरामा आउनु भारतकै सेना हो, नेपालको सेना यो शान्ति सेना, यो विदेशीहरूको सेना। अहिले उहाँ गएर उहाँ युगान्डाको चाहिँ मतलब के त भन्दा रखवाला गर्छ। यहाँ चाहिँ मतलब सिमाना मिचिरहेको छ, नेपाली सेनाको बोलिया छ, गरिया छ। जुत्ता बोक्छ विद्यादेवी भण्डारी। तर चाहिँ मतलब के त भन्दा हेर्नुहोस् यस्तो महामारी छ चाहिँ मतलब तपाईँको कोरोनाको। खोइ कोरोना त उजेलमा पारिदियो यो सरकारले। यो सरकारै कोरोना रहेछ, मतलब कोरोना त सरकारै बताउनु थाल्छ भन्छन् नि मान्छेहरू। प्रधानमन्त्रीमा प्रधान शोषक भन्छु, प्रधानमन्त्री होइन। किनभने जसको जवाबदेही 12 बुँदेबाट यिनीहरूको जवाबदेही उता छ, यता छैन। विदेशीको खेतालोगिरी गर्ने छ र प्रधान शोषक। जब तपाईँले आफ्नै मुखले भन्नुभयो कि नेपाली सेना हो र यो भनेपछि यो मुलुक नेपाल हो र भनेर मैले तपाईँलाई सोधेँ। होइन, यही आशंका भयो। अब किन पृथ्वीनारायण शाहले बनाएको सेना हो त कहिलेसम्म थियो भन्दा देशको राजा वीरेन्द्रको वंशनाश हुँदा, परमाधिपतिको वंशनाश हुँदा यो सेनाले पत्तो पाएन भनेपछि के मेरो जिम्मा होइन नि भन्। अब भनेपछि सोच्नुहोस् यो नेपाली सेना भनेर हामीले कसले ढुक्क। त्यही त मैले तपाईँलाई फेरि पनि सोधेँ, त्यसो भए यो नेपाल हो र? होइन, नेपाल त हो। नेपाल त हेर्नु संसारमा तपाईँको स्वाधीन राष्ट्र भनेको 15वटा राष्ट्र हुन्, त्यसमा नेपाल हो। सबै पराधीन हुन्, दासताले चाहिँ मलाई उगाउन्। अङ्ग्रेज त्यत्रो इस्ट इन्डिया कम्पनी आएर तपाईँको इन्डियालाई चाहिँ मतलब 200 वर्ष राज्य गर्दाखेरि पनि नेपालीहरूले चाहिँ लडाइँ लडेर यो नेपाल छ कविता कथाहरू होइन। तर आजको डेटमा यसले कति % रियालिटी मिट गर्छ भन्ने गर्दैन। बिल्कुल त्यो कति छ भने त आकाश र पातालको फरक छ मनुजी। किनभनेदेखि त्यो कथा त्यतिखेरको पृथ्वीनारायण शाहको साहस, हिजो अस्तिसम्म जाने मतलब तपाईँको राजा महेन्द्रले शासन गरुन्जेल पनि साहस थियो।
त्यस पछाडि चाहिँ यति डेस्ट्रोय भयो नि त्यो मुलुकको अवस्था। पहिलो कुरा त नेपालमा नेगुबी भन्ने थियो, सुन्नुहोस् है, नेपाल गुप्तचर संस्था त्यो यति छरितो थियो, यति चाहिँ मतलब थियो, संसारमा CIA पछिको थियो हो र। नेगुबी भने कम तगडा थियो त नेपालको। त्योलाई चाहिँ पहिले हटाइदियो फर्स्टमै, गिरिजाबाबुले फर्स्टमै फ्याँकिदिए त्यसलाई। त्यस पछाडि चाहिँ मतलब हाम्रो अर्थमन्त्री रामशरण मज्जी भएपछि ग्लोबलाइजेसन संसार अब कहाँ यहाँ चाहिँ भनेर सबै भएका कल कारखाना 17वटा सबै निजीकरण। अब त्यतिले पुगे, कार्यकर्ता पाल्नु पर्यो। अब स्वास्थ्य र शिक्षा भनेको त जनताको अधिकार हो नि। शिक्षा र स्वास्थ्यलाई पनि जाने मतलब के गरे भने निजीकरण भन्यो। राज्यको जाने मतलब के त भने जनतालाई दिने केही छैन, खालि लिने छ। कर लिन्छ, दुनियाँ भन्छ, लट्ठी लाउँछ, घरमा निस्किन दिँदैन, ननिस्कि भन्छ, तर दिने केही। एउटा ट्याब्लेट सिटामोल दिँदैन, शिक्षा दिँदैन, स्वास्थ्य दिँदैन। 80 लाख युवा विदेश छ, उसको रेमिटेन्स डकार छ, सरकार रेमिटेन्स डकार छ, आउन दिँदैन। अब श्याम शरणको भ्रमण त अहिले सकिएको छैन, नेपालमै हुनुहुन्छ सम्भवतः उहाँ। अब उहाँको यो भ्रमणले चाहिँ अन्तिम प्रश्न मेरो, के कस्तो उथल पुथल अथवा शिथिलता ल्याउन सक्छ यो सीमासँगको विवादमा? श्याम शरणजीको भ्रमण हिजोबाट नेपालमा छ होइन। उहाँको चेलो, उहाँबाट स्थापित हाम्रो प्रधानमन्त्री ओलीजी हुनुहुन्छ, उहाँले चेलालाई कस्तो निर्देशन दिने हो त्यो उहाँहरूको कुरा हो। तर बाहिरी तर ओलीजीलाई पत्रकारले सोध्यो भने त मैले जुन हुङ्कार गरेको थिएँ त्यसबाट भारतीय डराएर श्याम शरणजी मलाई भेट्न आउनुभयो भनेर पनि भन्न पछि पर्नुहुन्न, फेरि त्यसमा उखान टुक्का लगाइदिनुहुन्छ। होइन, उखान त उहाँको उनी हो। उहाँले चाहिँ के त भन्दा इतिहासदेखि नै उखानले नै जितेर आउनुभएको हो। हँसाइदिने, मान्छेलाई उ गर्ने, चुड्का भनिदिने इत्यादि कुरा नै उहाँको जुन सबैभन्दा यो नेकपाले यो भोट जित्नु, अहिले यो बहुमतमा आउनु, 2/3 नजिकमा आउनु पनि उहाँको चुड्किलाले नै हो। उहाँ चुड्किलामा माहिर हुनुहुन्छ, मान्छेलाई मख पारिदिनुहुन्छ। त्यो मख त उहाँको आफ्नो कला छ, त्यो कलालाई अब प्रशंसै गर्नुपर्छ, किनभने कलाले हो खाने। तर ओलीजीले जति बोल्नुहुन्छ त्यो बोलेको कुरा पुरा कहिले हुँदैन। उहाँले आफ्नो गुटका मान्छे मात्रै हेर्नुहुन्छ, बाँकी कोही हेर्नुहुन्न। उहाँ तपाईँलाई क्लियरै भनौँ न, बिचरा पैसाहरूका पछि चाहिँ सातु सामले यसो बोकेर 8 झापा आउनुभएको मान्छे पर्साहरूलाई वरिपरि राखेर चाहिँ अहिले हराउनुहुन्छ। उहाँको त चाहिँ जादुगरी हो, उहाँका चुड्किलाले काम गरेको हो। पहिला प्रसाईको अन्डरमा बस्नुहुन्छ, पर्साईहरूका पछि झोला बोकेर आउनुभएको, 7 सामल 1-2 महिना चामल यसो दिएर 8 झर्नुभएको मान्छे हो। अहिले पर्साईहरूलाई चाहिँ मलाई केटा यसो गरेर भन्नुहुन्छ, यस्तै हो। अब के त भन्दा समयले उहाँको चाहिँ मतलब चातुर्यताले अब त्यहाँ पुग्नु हो आफ्नो ठाउँ सब ठाउँ। हुन्छ सूर्य नेपालजी, समय संवादका लागि धेरै धेरै धन्यवाद। धन्यवाद भन्नुहोस्।